नमस्कार म राज पौडेल यहाँलाई मेरो नोभा छापा युट्युब च्यानलमा आज पनि स्वागत गर्दछु आज चाहिँ म बीबीएस दोस्रो वर्ष सेकेन्ड यो बीबीए मा पनि छ अनि एमबीए सेकेन्ड सेमिस्टर र एमबीए पनि रहेको छ एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम एबीसी सिस्टम च्याप्टर अन्तर्गत एउटा क्वेशन सोलुसन चाहिँ गर्न खोज्दैछु यो क्वेशन भनेको 2065 क्वेशन हो पहिला हामी क्वेशनलाई एक मिनट फोकस गरौँ हामीसँग यहाँ क्वेशन छ यो क्वेशन भयो क्वेशनलाई फोकस गरिदिने पुरै जस्तै क्वेशन विद्यार्थीले क्वेशन हेर्दै पनि गर्दै म क्वेशन बुझाउँदै गर्छु क्वेशनलाई कपी गर्दै जोसँग क्वेशन ब्याङ्क छ उसलाई समस्या भएन जोसँग क्वेशन ब्याङ्क छैन उसलाई समस्या हुन्छ त्यसले गर्दा मैले क्वेशन लेखिदिएको छु 2065 क्वेशन हो प्रोडक्ट तिनवटा छ हामीसँग प्रोडक्ट पी क्यू र आर छ प्रोडक्सन रन फर प्रोडक्ट प्रोडक्सन रन पर प्रोडक्ट 15, 8 र 12 छ आउटपुट भनेको प्रोडक्सन युनिट हो पीमा 2500 युनिट छ क्यूमा 3000 युनिट छ आरमा 4000 युनिट छ डाइरेक्ट लेबर आवर पर युनिट भनेको एउटा वस्तु तयार गर्न लेबरले कति घन्टा काम गर्नुपर्छ भन्ने कुरा हो प्रोडक्ट पीमा 3 घन्टा काम गर्नुपर्छ प्रोडक्ट क्यूमा 4 घन्टा काम गर्नुपर्छ र प्रोडक्ट आरमा 4.5 आवर्स काम गर्नुपर्छ त्यसै गरी एमएच भनेको मेसिन आवर पर युनिट पीमा 1.5 छ क्यूमा पनि 1.5 छ र आरमा 2 छ अर्को छ लेबर कस्ट पर युनिट लेबर कस्ट कि त पर आवरमा दिन्छ कि त पर युनिटमा दिन्छ यो क्वेसनमा चाहिँ लेबर कस्ट पर युनिटमा दिएको छ पहिलोमा रुपिस 50 दोस्रोमा रुपिस 18 र अर्कोमा रुपिस 20 छ मेटेरियल कस्ट एमसी भनेको मेटेरियल कस्ट पर युनिट पीमा 6 रुपियाँ छ क्यूमा 8 रुपियाँ छ आरमा 9 रुपियाँ छ तल अनि इन्फर्मेसनहरू पनि दिएको छ हामीलाई क्वेसनमा कस्ट पुल भनेका कस्टका प्रकारहरू ओभरहेडका कस्टका प्रकार प्रकारहरू सेड्युलिङ कस्ट अमाउन्ट 35,000 छ यसको कस्ट ड्राइभर प्रोडक्सन रन छ भरियो एक्टिभिटी बेस्ड कस्टिङमा काम लाग्छ अर्को हामीसँग सेटअप कस्ट छ जसको अमाउन्ट 37,500 छ यसको कस्ट ड्राइभर प्रोडक्सन रन छ यो पनि भरियो एबिसीमै काम लाग्छ इन्डाइरेक्ट लेबर कस्ट 75,000 छ यसको अमाउन्ट यसको कस्ट ड्राइभर लेबर आवर छ रिपेयर कस्ट यसको अमाउन्ट 40,000 छ र कस्ट ड्राइभर मेसिन आवर छ क्वेसनले हामीलाई तिनटै कुरा मागेको छ डिमान्ड गरेको छ नम्बर एकमा छ टोटल कस्ट एन्ड कस्ट पर युनिट अन्डर ट्रेडिसनल कस्टिङ सिस्टम दुईमा छ टोटल कस्ट एन्ड कस्ट पर युनिट अन्डर एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम छ र नम्बर तिनमा हामीलाई क्वेसनले कम्पेरिटिभ स्टेटमेन्ट अफ युनिट कस्ट अन्डर टु मेथड्स भनेको छ यो वानमा ट्रेडिसनल कस्टिङमा पनि लेबर आवर भनेको छ याद गर्ने मैले लेखे पनि ट्रेडिसनल कस्टिङमा कस्टलाई एलोकेसन गर्ने दुईवटा सिस्टम छ लेबर आवर पनि छ र मेसिन आवर पनि छ र यसले क्वेसनले लेबर आवर भनेर मेन्सन गरेको छ यो त हाम्रो क्वेसन भयो विद्यार्थीहरूले क्वेसनलाई कपी गरे होला जोसँग त्यो क्वेसन छैन उनीहरूलाई समस्या भएन अब विद्यार्थी हो म यसको सोलुसनमा राख्दैछु हामीलाई क्वेसनले दुईवटा सिस्टम सोधेको छ नम्बर एकमा हामीलाई क्वेसनले सोधेको छ ट्रेडिसनल कस्टिङ सिस्टम भनेर सोधेको छ सो पहिला म ट्रेडिसनल कस्टिङ सिस्टमलाई फोकस गर्दैछु एउटा कुरा चाहिँ विद्यार्थी हामीले के बुझ्नुपर्छ भने ट्रेडिसनल कस्टिङ सिस्टम भनिसक्ने बित्तिकै क्वेसन जेसुकै मागे पनि हामीले दुईवटा स्टेप गर्नुपर्ने हुन्छ अब पहिलो स्टेप भनेको हामीसँग माथि हेर्ने यहाँ अन्डर ट्रेडिसनल कस्टिङ सिस्टम एमा हामी रेट निकाल्छौँ ओभर रेटको ओभर रेट रेट अन्डर केलाई बेस मान्ने भन्दा कि त लेबरलाई बेस मानिन्छ कि त मेसिनलाई बेस मानिन्छ यदि क्वेसनले केही भनेन भने लेबर आवरलाई बेस माने पनि भयो अथवा मेसिन आवरलाई बेस माने पनि भयो यो क्वेसनले लेबर आवरलाई बेस मान्नु भनेको छ त्यही भएर अन्डर लेबर आवर इज इक्वल टु टोटल ओभर रेट डिभाइडेड बाई टोटल लेबर आवर गर्नुपर्छ विद्यार्थी हो टोटल ओभर रेट भनेको चाहिँ हामीले ओभरहेडको सबै अमाउन्ट जोड्नुपर्छ जोड्दा 35,000 प्लस 37,500 प्लस 75,000 प्लस 40,000 टोटल ओभरहेड भयो डिभाइडेड बाई लेबर आवर केमा दिएको छ भन्दा अहिले टोटल लेबर आवर दिएको छैन अहिले हामीलाई क्वेसनले लेबर आवर दिएको छ पर युनिटमा त्यसो भए पहिला तल हामी लेबर आवर क्यालकुलेसन गर्छौँ लेबर आवर निकाल्दा हामीलाई लेबर आवर केमा दियो त्यसैले मल्टिप्लाई गर्नुपर्छ यो क्वेसनमा लेबर आवर पर युनिटमा दिएको जसो भए हामीले
output le multiply garnu parcha so labor hour is equal to output into labor hour per unit garnu parcha garda product p ma output 2500 cha ani product p ma labor hour per unit 3 cha multiply garna 7500 bhayo product q ma output 3000 cha labor hour per unit 4 cha garda 12000 ra r ma output 4000 cha ani labor hour per unit 4.5 cha garda 18000 यो टोटल गरेपछि यहाँ 37500 आउँदो रहेछ अनि एल एलाई डिवाइड गरेपछि रेट 5 आए यसरी ओभरहेड को रेट निकालेपछि यो रेट निकालिसकेपछि अब हामी स्टेटमेन्ट तयार गर्छौं ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले के छ भने स्टेटमेन्ट तयार गर्दै गर्दा क्वेशनले के डिमान्ड गर्यो त्यो मात्रै गर्नुपर्छ टोटल कस्ट सोधो भने सबै कस्ट हाल्नु पर्यो मटेरियल कस्ट पनि हाल्नु पर्यो लेबर कस्ट पनि हाल्नु पर्छ ओभरहेड पनि हाल्नु पर्छ अनि हामीलाई क्वेशनले ओभरहेड मात्रै सोधो भने ओभरहेड मात्रै पोस्टिङ गर्नुपर्छ यो क्वेशनले हामीलाई टोटल कस्ट पनि सोधेको छ त्यसले गर्दा हामीले फर्मेट पुरै गर्दै छौं बीमा आयन हामी स्टेटमेन्ट अफ टोटल कस्ट एन्ड कस्ट पर युनिट फर्मेट भयो पार्टिकुलर प्रोडक्ट पी प्रोडक्ट पी प्रोडक्ट आर पहिला मटेरियल कस्ट मटेरियल कस्ट किमा जो त्यो हेर्नु पर्छ एकचोटि फोकस गर्नुहोस् यो क्वेशनमा मटेरियल कस्ट किमा दियो त्यसरी मल्टिप्लाई गर्नुपर्छ मटेरियल कस्ट पर केजी भन्नु भने हामीले केजीले मल्टिप्लाई गर्नुपर्छ र मटेरियल कस्ट पर युनिट भन्नु भने हामीले युनिटले मल्टिप्लाई गर्नुपर्छ यो क्वेशनमा मटेरियल कस्ट पर युनिट भनेको छ त्यसले गर्दा हामीले मटेरियल कस्टलाई आउटपुटले मल्टिप्लाई गर्नु यहाँ फोकस गर्दिन मटेरियल कस्ट निकाल्दा दुईटा कुरा मल्टिप्लाई गर्नु पर्यो मटेरियल कस्ट पर युनिट छ सो आउटपुटले मल्टिप्लाई गर्ने भनेपछि प्रोडक्ट पी मा मटेरियल कस्ट पर युनिट 15 रुपैयाँ छ आउटपुट 2500 छ मल्टिप्लाई गर्दा 37500 भयो प्रोडक्ट क्यू मा मटेरियल कस्ट पर युनिट 8 रुपैयाँ छ अनि आउटपुट 3000 छ गर्दा 8 यहाँ 24000 भयो त्यसपछि मैले क्वेशन एक सेकेन्ड गरिछ यहाँ अलिकति क्वेशन मैले सही नै फोकस गरे गर्न छु पहिला क्वेशन गर्दैछु मटेरियल कस्ट ठिक उल्टो भएछ यो 15 18 20 यहाँ थोरैलाई म चेन्ज गर्दैछु 15 18 20 यो रहेछ अनि 6 8 9 यो रहेछ ओके विद्यार्थी अघि सुरुमा त्यहाँ अलिकति क्वेशन मैले सारको सारेको रहेछु त्यसलाई फोकस गर्दिनी क्वेशनमा पहिला मटेरियल कस्ट थियो मैले पहिला लेबर कस्ट लेखेछु भनेपछि लेबर कस्ट चाहिँ 6 8 9 छ मटेरियल कस्ट 15 18 20 छ एनीवे मटेरियल कस्ट निकाल्दा दुईटा कुरा मल्टिप्लाई गर्ने मैले भनिहालेँ पहिलोमा 15 इन्टु 2500 गर्दा 37500 भयो दोस्रोमा मटेरियल कस्ट निकाल्दा 18 इन्टु 3000 54000 भयो अर्कोमा 20 इन्टु 4000 ले 80000 भयो र मटेरियल कस्ट निकालेपछि अब हामी लेबर कस्टमा लाग्छौँ लेबर कस्ट केमा दिएको छ त्यो पनि हामीले फोकस गर्नुपर्छ लेबर कस्ट कि त पर आवर भन्छ कि त पर युनिट भन्छ अहिले क्वेशनले लेबर कस्ट पर आवरमा दिएको छ पर युनिटमा दिएको छ 6 रुपियाँ छ अनि युनिटमा दियो भने युनिटले मल्टिप्लाई गर्ने सो 6 इन्टु 2500 15000 अर्को 8 छ 8 इन्टु 3000 24000 अर्को 9 छ 9 इन्टु 4000 36000 र यसरी दुईटा कुरा जोडेपछि प्राइम कस्ट आउँछ मटेरियल कस्ट प्लस लेबर कस्ट गर्दा प्राइम कस्ट पहिलामा 52500 आयो दोस्रोमा 78000 आयो र तेस्रोमा 116000 अब मटेरियल कस्ट क्यालकुलेसन गरेपछि स्टुडेन्टमा हामी एड ओभरहेड गर्छौँ ओभरहेड पोस्टिङ गर्दै गर्दा अघि निकलेको रेटलाई फोकस गर्नुपर्छ हामीले याद गर्ने रेट 5 रुपियाँ आएको छ अब अमाउन्ट निकाल्दा केले मल्टिप्लाई गर्नुपर्छ भन्दा अघि रेट निकाल्दा हामीले जेले डिभाइड गरेको छौँ है त अघि रेट निकाल्दा हामीले टोटल लेबर आवर डिभाइड गरेका छौँ भने अमाउन्ट निकाल्दा पनि लेबर आवरले नै मल्टिप्लाई गर्ने तर आफ्नो लेबर आवरले मल्टिप्लाई गर्ने जस्तै पीमा लेबर आवर 7500 छ सो 5 × 7500 37500 हुन्छ क्यूमा लेबर आवर 12000 छ सो 5 × 12000 60000 हुन्छ आरमा लेबर आवर 18000 छ सो 5 × 80000 90000 हुन्छ र यो ओभरहेड निकालिसकेपछि यो प्राइम कस्टमा ओभरहेड जोड्ने जोडेपछि विद्यार्थी टोटल कस्ट आयो पहिलेमा 90000 छ दोस्रोमा 1,38,000 छ र तेस्रोमा 2,06,000 छ अब स्टुडेन्ट हो टोटल कस्ट क्यालकुलेसन गरिसकेपछि हामी यसको अन्तिममा निकाल्छौँ कस्ट पर युनिट भनेको चाहिँ के हो भने टोटल कस्ट बाई आउटपुट गर्नुपर्छ टोटल कस्टमाथि निक्लेको 90000 छ आउटपुट हामीसँग क्वेसनमा पहिलोको 2500 छ सो 90000 डिभाइडेड बाई 2500 गर्दा 36 भयो अब हामी
क्यूमा गयौ भने 138000 138000 डिवाइडेड बाइ यसको 3000 छ गर्दा 46 आयो र हामी आर मा गयौ भने 206000 डिवाइडेड बाइ 4000 गर्दा 51.50 यसरी हामीले यो हिसाबलाई ट्रेडिसनल कस्टिङ गरिसक्यौ अब यसैसरी हामी एबीसी गर्ने विद्यार्थी एबीसी मा गर्छौ भखर हामीले ट्रेडिसनल कस्टिङ मेथड अप्लाई गरेर कस्ट पर युनिट क्याल्कुलेसन गर्यौ अब एबीसी मा लाग्छौ हामी मैले सुरुै पनि भनिसके हामीले ट्रेडिसनल कस्टिङ गरे पनि अथवा एक्टिभिटी बेस कस्टिङ गरे पनि फोकस गर्न पर्ने कुरा के छ भने दुईटामा हामी दुईटा स्टेप गर्नु पर्छ सो नम्बर 2 अंडर एक्टिभिटी बेस कस्टिङ सिस्टम अब यसको फर्मुला पर फोकस गर्ने क्याल्कुलेसन अफ कस्ट टाइप गर्ने यो कस्ट टाइप गरे निकाल्ने तरिका फरक छ के यति हो फरक नि ट्रेडिसनल बेसमा हामीले ट्रेडिसनल कस्टिङ गर्दै गर्दा चाहिँ होलसेलमा रेट निकाल्छौं छुट्याएर निकाल्दैनौं भने एक्टिभिटी बेस्ड कस्टिङ भनेको एक्टिभिटी अनुसार त्यसको बेस मानेर त्यसको लाइक कस्टलाई कस्टिङ गरिन्छ जस्तै अब यहाँ हेरौँ न एकचोटि हामीले सेड्युलिङ कस्टको आफ्नै कस्ट निकालेको छ कस्टाई भने निकालेको छ सेटअप कस्टको आफ्नै निकालेको छ इन्डाइरेक्ट लेबरको आफ्नै निकालेको छ रिपेयरको आफ्नै निकालेको छ कसरी निकाल्ने भन्ने कुरातिर फोकस गरौँ सेड्युलिङ कस्ट कस्टाइको प्रडक्सन गर्ने यो अमाउन्ट लेख्दा यहाँ जे लेखेको छौँ त्यही लेख्नुपर्छ याद गर्ने प्रडक्सन अनि केमा दिएको छ पर प्रडक्ट भन्यो भने त केही गर्नु पर्ने तर पर अरू केही भन्यो भने त्यो अनुसार त्यसलाई चेन्ज पनि गर्नुपर्छ सो डाइरेक्ट अहिले पर प्रडक्ट भनेको छ त्यसले गर्दा टाउको दुख्नु परेन पीमा 15 छ क्यूमा 8 छ आरमा 12 छ विद्यार्थी हो टोटल भनेको चाहिँ यो प्लस यो गरेर यो आएको है त 15, 8, 23, 12, 35 अमाउन्ट माथि अघि दिएको त्यो क्वेसनमा 35000 अब सिडिया कस्ट टाइप रेट निकाल्दा चाहिँ यो अमाउन्टलाई टोटली डिभाइड गर्ने अमाउन्ट 35000 छ डिभाइडेड बाई टोटल 35 छ गर्दा 1000 आयो यति गरिसकेपछि विद्यार्थी हो अर्को छ ओभरहेड सेटअप कस्ट यसको पनि कस्ट टाइप प्रडक्सन गर्नु छ 15, 8, 12 भयो टोटल 35 भयो यसको अमाउन्ट हामीलाई क्वेसनमा 37500 दिएको छ अब रेट निकाल्दा त्यही हो यो अमाउन्टलाई नम्बरले टोटलले डिभाइड गर्ने गर्दा 1071.43 आउँछ राउन्ड अप गर्दा इन्डाइरेक्ट लेबरको लेबर आवर हुन्छ लेबर आवर अघि हामीले निकालेकै छ क्वेसनमा चाहिँ हामीले लेबर आवर पर मिनटमा दिएको छ सो भाइ टोटल लेबर आवर निकाल्नको लागि त्यो युनिटले आउटपुटले मल्टिप्लाई गर्दै गएको छ गर्दा 75,12,000, 18,000 अगाडि माथि अघि हामीले ट्रेडिसनल निकालेको छ आउटपुट इन्टु लेबर आवर पर मिनट गरेर आएको हो टोटल 37,500 भयो यसको अमाउन्ट क्वेसनमा 75,000 दिएको छ सो रेट निकाल्दा 75,000 डिभाइडेड बाई 37,500 गर्ने गर्दा 2 रुपियाँ यसको रेट आउँदो रहेछ अर्को छ हामीसँग रिपेयर छ रिपेयरको मेसिन आवर कस्ट ड्राइभर मेसिन आवर केमा दिएको छ भन्दा क्वेसन एकचोटि हेर्ने विद्यार्थी हो मेसिन आवर पर मिनटमा दिएको छ त्यसो भए टोटल मेसिन आवर निकाल्नको लागि चाहिँ हामीले आउटपुटले मल्टिप्लाई गर्नुपर्छ कसरी आयो भन्दा टोटल मेसिन आवर आउटपुट इन्टु मेसिन आवर पर युनिट याद भयो आउटपुट इन्टु मेसिन आवर पर युनिट आउटपुट पहिलेमा 2500 छ मेसिन आवर पर युनिट 1.5 छ गर्दा 3750 आयो क्युमा गयो आउटपुट 3000 छ मेसिन आवर पर युनिट 1.5 छ गर्दा 4500 आयो आरमा यो आउटपुट 4000 छ मेसिन आवर पर युनिट 2 छ गर्दा 8000 भयो टोटल 1650 भयो यसको अमाउन्ट 40000 आयो रेट निकाल्दा 40000 डिभाइडेड बाई 1650 गर्दा 2.46 यसरी प्रत्येक ओभरहेडको रेट क्यालकुलेसन गरिसकेपछि अब हामीले यहाँ पनि स्टेटमेन्ट तयार गर्नुपर्छ यहाँ पनि टोटल कस्ट निकाल्नुपर्छ र यहाँ पनि हामीले कस्ट पर युनिट निकाल्नुपर्छ भनेको ट्रेडिसनल तरिकाले नै गरिन्छ यसलाई तयार गर्दैन सो बिना स्टेटमेन्ट अफ टोटल कस्ट एन्ड कस्ट पर युनिट फर्मेट सेम भइहाल्यो पार्टिकुलर प्रोडक्ट पी प्रोडक्ट क्यू प्रोडक्ट आर अब ध्यान दिनुपर्ने कुरा के छ भने यदि हामीले अगाडि ट्रेडिसनल कस्टिङ सिस्टम पनि एप्लाई गरेर आएका छौँ भने फेरि यहाँ सुरुमा डाइरेक्ट मेटेरियल कस्ट लेबर कस्ट देख्नु पर्दैन किनभने नि हामीले जुनसुकै सिस्टम एप्लाई गरे पनि हामीले ट्रेडिसनल सिस्टम एप्लाई गरे पनि हामीले एक्टिभिटी बेस्ड कस्टिङ सिस्टम एप्लाई गरे पनि प्राइम कस्ट एउटै आउने कारणले गर्दा यदि अलरेडी हामीले ट्रेडिसनल कस्टिङ मेथड एप्लाई गरेर प्राइम कस्ट निकालेका छौँ भने त्यही प्राइम कस्टमा सुरु गरिन्छ मैले पनि त्यही गरेको छु विद्यार्थी हो प्राइम कस्टमा चाहिँ निकालेकै छ प्रोडक्टमा 52,500 प्रोडक्ट क्यूमा 78,000 प्रोडक्ट आरमा 1,16,000 अब प्राइम कस्ट पोस्टिङ गरेपछि हामी एड ओभरहेड गर्छौँ
ओभरहेडको पोस्टिङ गर्दै गर्दा ट्रेडिसनल मात्रै हामीले होलसेलमा रेट निकालेर मल्टिप्लाई गरौँ या त्यो भएन किनभने हामीले यहाँ इन्डिभिजुअलको यहाँ रेट निकाल्नु गर्दा गर्दा यहाँ इन्डिभिजुअल देखाउनु पर्छ कि क्या थियो सुरुमा सेलिङ कस्ट रेट यहाँ लिइसक्यो हेर्ने है त हजार रुपियाँ रेट छ सेडुलिङ कस्टको रेट कति छ हजार रुपियाँ छ हजुर अब अमाउन्ट निकाल्दा आफ्नो भागले मल्टिप्लाई गरे जस्तै पीको भाग कति छ यहाँ पन्ध्र छ पन्ध्र रेट हजार पन्ध्र छ ठिक छ क्यूको भाग कति छ यहाँ आठ छ आठ इन्टु हजार आठ हजार आठको भाग कति छ बाह्र छ बाह्र इन्टु हजार आठ छ यसरी गर्नु पऱ्यो सबै यही तरिकाले गरिन्छ सेटअप कस्ट रेट कति छ 1071.43 छ मल्टिप्लाई गर्दा पीमा कतिले मल्टिप्लाई गर्ने पन्ध्रले गर्ने ठिक छ पन्ध्र इन्टु रेट भयो क्यूमा कतिले मल्टिप्लाई गर्ने आठ इन्टु रेट भयो र आरमा बाह्र इन्टु रेट गर्ने इन्डाइरेक्ट लेबर इन्डाइरेक्ट लेबर रेट कति आएको छ दुई रुपियाँ आएको छ त्यो दुई रुपियाँ भयो अमाउन्ट निकाल्दै यसलाई 7500 इन्टु रेट गर्नु पऱ्यो क्यूमा 12000 इन्टु टू रेट गर्नु पऱ्यो अनि आरमा 18000 इन्टु रेट गर्नु पऱ्यो त्यसै गरी रिपेयरको रेट 2.46 छ यहाँ हेर्ने 2.46 छ त्यही 2.46 अगाडिको भागले मल्टिप्लाई गर्ने त्यसको भाग 3750 छ सो 3750 इन्टु 2.46 गर्ने यहाँ 4500 छ 4500 इन्टु 2.46 गर्ने अनि यहाँ 8000 छ यति गरिसकेपछि अब विद्यार्थी जोड्ने जोडेपछि टोटल कस्ट आयो यो प्राइम कस्ट पनि छ यो प्राइम कस्टमा यो पनि यो यो सबै ओभरहेड जोडेपछि यसमा यो सबै जोडेपछि टोटल कस्ट आउँछ 107796 यसमा यो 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 सबै जोडेपछि 129641 आउँछ यसमा यो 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 सबै जोडेपछि 196537 आउँछ यसरी हामी टोटल कस्ट निकाल्छौँ यो निकालेपछि अन्तिम हामी निकाल्छौँ सिपियु भनेको कस्ट पर युनिट हो कस्ट पर युनिट कसरी आउँछ भन्दा टोटल कस्ट बाई आउटपुट गर्नुपर्छ टोटल कस्ट यसको यति छ आउटपुट 2500 छ रेट आयो 43.21 यसको टोटल कस्ट 129641 छ बाई 3000 43.21 रेट आयो यसको 196537 बाई 4000 गर्दा 49.13 आयो यसरी हामी एक्टिभिटी बेस्ड कस्टिङ गर्छौँ र दुइटै कस्टिङ गरेपछि कहिले काहीँ क्वेसनले के पनि सुन्ने गर्छ विद्यार्थी हो भने कम्पेरिटिभ स्टेटमेन्ट बनाउनुहुन्छ कम्पेरिटिभ स्टेटमेन्ट भनेको सजिलो छ गाह्रो छैन हामी के गर्न सक्छौँ भने त्यो अघि निकालेको हाम्रो रेट भनेको अघि हामीले ट्रेडिसनल निकालेको रेट र एक्टिभिटी बेस्ड कस्टिङको रेटको डिफरेन्स हामीले हो सो एकचोटि हेर्दिनँ यहाँ कम्पेरिटिभ स्टेटमेन्ट पार्टिकुलर प्रोडक्ट पी प्रोडक्ट यु प्रोडक्ट आर ट्रेडिसनल मेथड अघि माथि ट्रेडिसनलमा पीको 36 छ क्यूको 46 छ र आरको 51.50 छ अनि एबिसी मेथडमा भर्खर आएको छ 43.1122 43.21 49.13 र यो दुइटाको डिफ्रेन्स हामीले माइनस लेखिराख्नुपर्छ भन्ने छैन यसको डिफ्रेन्स 7 है त यो होइन 7.12 आउँछ यसको 2.71 आउँछ यसको 2.37 आउँछ ओके सो विद्यार्थीहरूलाई मैले आज एक्टिभिटी बेस्ड कस्टिङ र भोल्युम कस्टिङको बारेमा क्यूको एउटा क्वेसन सहित 2065 क्वेसन सहित बुझाउने कोसिस गरेँ यो भिडियो हेरेर आफूले बुझेपछि आफूसँग मिल्ने साथीहरूलाई भिडियो सेयर गरिदिने यो भिडियो बिबिएससेकेलको लागि मात्र होइन बिबिएको लागि काम लाग्छ एमबिएस एमबिएको लागि काम लाग्छ सबैलाई भिडियो सेयर गरिदिने मेरो नोभा छापा युट्युबलाई यसरी नै माया गरिराख्ने अनि यो भिडियो लाइक गर्ने सब्सक्राइब पनि गर्ने र त्यहाँ छेउमा रहेको जुन त्यो घन्टी छ त्यसलाई थिचिदिनु पर्ने विद्यार्थी हो यति भन्दै आजलाई म बिदा हुन्छु हवस् त नमस्कार